रेडियो कांतिपुर रेडियो राष्ट्र को संक्रमणको त्रासले नेपाली पर्यटन क्षेत्र नराम्ररी प्रभावित 60% व्यापार प्रभावित भएको व्यवसायीको गुनासो सरकारले 6 वर्षसम्म लगातार औषधि खुवाए पनि हात्ती पाइले रोग निवारण हुन सकेन गण्डकी प्रदेशका लमजुङ बागलुङ र पर्वतमा अझै संक्रमित भेटिए चीनसँगको सीमानाका बन्द गर्न माग गर्दै हङकङका स्वास्थ्य कर्मीहरू आन्दोलित र शहीद स्मारकीय डिभिजन लिग फुटबलमा जावला खेल युथ क्लबको 4th जित मनाङ र च्यासल भिड्दै नमस्कार कान्तिपुर डायरीका साथमा साथी बासु र म प्रतीक्षा शुरू गरौं मुख्य प्रसंगबाट नेपाल भ्रमण वर्ष 2020 को शुरूआती महिनामै भएका तीनवटा घटनाले यति बेला सिंगो पर्यटन बजार प्रभावित छ अन्नपूर्ण पदयात्राका क्रममा हिउँ पहिरोमा परेर 4 जना दक्षिण कोरियाली नागरिक सहित 7 जना बेपत्ता भएको देखि मकवानपुरको सिमबन्ज्याङको एक होटलमा 8 जना भारतीय पर्यटकको निसासिएर मृत्यु भएको घटनाले मुलुकमा 20 लाख पर्यटक भित्राउने योजनामा धक्का लागेको छ अझ कोरोना भाइरसको संक्रमणले गर्दा चिनिया पर्यटकको आगमन पनि ठप्प भारत र चीन मात्र होइन अन्य देशका पर्यटकले पूर्व निर्धारित नेपाल आउने तालिका रद्द गरिरहेका छन् मुख्य सिजन मानिने यो समय यसरी होटल बुकिङ रद्द हुन थालेपछि यसको असर आगामी वैशाख जेठमै पर्ने होटल एसोसिएसन अफ नेपालले जनाएको छ कोरोना भाइरस व्यापक रूपमा फैलिएपछि 2 साता यता चिनिया पर्यटक मात्रै नभई अन्य मुलुकबाट आउनेको संख्या पनि घटेको छ यसै सन्दर्भमा हामीले नेपाल पर्यटन बोर्डका सदस्य एवं होटल एसोसिएसन अफ नेपालका केन्द्रीय सदस्य विप्लव पौडेललाई पछिल्लो अवस्था कस्तो छ र यसको असर कस्तो पर्छ भनी सोधेका छौं खास भएको चाहिँ अहिले यो अहिले संसारभरि देखेको नै यो कोरोना भाइरस नै हो र हामी कुरा के केयर हुनुपर्छ भने कोही मान्छे चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा घुम्न जाने जुन पर्यटकहरू हुन्छन् पर्यटकले चाहिँ त्यो ठाउँमा घुम्दाखेरि चाहिँ एउटा कम्फर्टेबली आनन्दसँग चाहिँ एउटा रमाइलोको लागि जाने कुनै ठाउँमा चाहिँ समस्या हुन्छ अथवा चाहिँ त्यहाँ कुनै रोग फैलेको छ त्यस ठाउँमा घुम्न जाँदैन भन्ने कुरा हामी सबै केयर छ र हामी पनि जाँदैनौँ त्यस ठाउँमा यसमा चाहिँ खालि चिनबाट आउने पर्यटकले चाहिँ चिन सरकारले रोकेको मात्र नभएकन चाहिँ यो एरियामा फैलेको रोगलाई चाहिँ अरू ठाउँको मान्छेहरू पनि जसरी युरोपबाट आउने अमेरिकाबाट आउने ठाउँबाट आउनेहरूलाई चाहिँ उहाँहरूलाई पनि जुन ठाउँमा रोग फैलिन सक्छ अथवा कुन बिरामी हुने सम्भावना भएको ठाउँमा चाहिँ जान चाहँदैन कोही पनि र यसको चाहिँ कुन लेभलसम्म चाहिँ फैलिन सक्ने अथवा यसको चाहिँ लेभल कुन हो भन्ने खालको चाहिँ क्लियर पनि नआइसकेको हुनाले र अब यसलाई चाहिँ कन्ट्रोल भइसक्ने सम्भावना पनि कहिलेसम्म छ भन्ने नभएको हुनाले चाहिँ सबै खालको मान्छे स्ट्याग्नेन्ट अब कहीँ जानको लागि पनि सबै रोकिएको हुनाले चाहिँ भाइरसको साथसाथै मान्छेले चाहिँ हेरौँ के हुन्छ भोलिको सिचुएसन भन्दा चाहिँ सबैले चाहिँ आफ्नो ट्राभलहरू चाहिँ स्थगित गरेको चाहिँ हामीलाई बुकिङ रद्द भएको भनिएको छ त्यो चाहिँ कस्तो अवस्था छ त्यो चाहिँ अब चाहिँ खास एराइभल हुने टाइम थियो चाहिँ यो 10 दिन अगाडि सुरु हुन थालेको एराइभलको लास्ट अर्को क्यान्सलेसनदेखि लिएर फ्युचर क्यान्सलेसन चाहिँ 1.5 महिनादेखि 2 महिनासम्मको पनि क्यान्सलहरू चाहिँ हामी देखिरहेका छौँ त्यसपछि मिडदेखि चाहिँ मार्च अप्रेल चाहिँ एकदम राम्रो सिजन थियो र यसले चाहिँ मार्च अप्रेललाई पनि केही हिट गर्छ कि भन्ने कुरा हामी कुरा संशङ्कित छौँ यो चाहिँ कस्तो भने चाहिँ यो जुन चाइनिज न्यु इयर थियो सबैभन्दा बढी चाइनिज चिनिया चाहिँ संसारभरि घुम्ने अवस्था चाहिँ यति बेला नै हो संसारमा जति पनि चाइनालाई टार्गेट गरेर बनेको मार्केटहरूमा चाहिँ यो ठुलो असर परेको छ नेपाललाई पनि परेको छ हाम्रो ठाउँमा चाहिँ हामीलाई पनि परेको छ साथै तपाईँको चाहिँ युरोपदेखि अमेरिकादेखि लिएर चाहिँ जुन यो साउथ एसिया कन्ट्रिजहरूमा चाहिँ तपाईँको थाइल्यान्ड सिङ्गापुरदेखि लिएर सबै ठाउँमा मलेसिया एरिया पनि जति चाइनाले टार्गेट गरेको देशहरूमा चाहिँ ठुलो असर परेको छ र यसले चाहिँ बुकिङको हिसाबमा छ भने यो एकदमै सबैभन्दा चाइनिज बुकिङ मुभ गर्ने टाइममा भएको चाहिँ मेरो विचारमा चाहिँ संसारभरिको अकुपेन्सी छ जस्तो हङकङदेखि लिएर सबै ठाउँ गएर चाहिँ 50%सम्म चाहिँ अकुपेन्सी घटेको चाहिँ मलाई लाग्छ र नेपालको कुरा गर्नु छ र पोखराको पनि कुराहरू हुन्छ चाहिँ जति पनि बुकिङ छ यसको चाहिँ 60% चाहिँ बुकिङ क्यान्सलेसन देखेको छ पर्यटन वर्ष मनाइरहेका छौँ यस्तै अवस्था रहे यसको असर कस्तो पर्छ डेफिनेटली पर्यटन वर्ष त असर गरिने भयो तर हामीले चाहिँ पर्यटन वर्ष भनेर 1 वर्षमा मात्रै पर्यटक लिएर आएर चाहिँ सकिने हाम्रो प्लानिङ पनि थिएन यसले चाहिँ अब लामो समयसम्म चाहिँ एउटा चाहिँ सुरुवात गरोस् होइन टेकअप पोइन्ट होस् भन्ने हाम्रो सोचको साथ पर्यटन वर्ष मनाइरहेका थियौँ तर अब हामीले यसलाई केको रूपमा लिनुपर्छ भने यस्ता खालको चुनौतीहरू बेला बेला फेरि पनि आउन सक्छ भने आज यो पहिलोचोटि आएको पनि होइन यो साहसको रूपमा आएको थियो पहिला चाहिँ विभिन्न द्वन्द्वको रूपमा आएको थियो हाम्रो देशमा चाहिँ र सर्टन टाइम प्लेग पनि आएको थियो र लास्ट इयरकै कुनै कुराहरू चाहिँ थोरै मात्रामा हामीलाई चाहिँ यो डेङ्गुले पनि केही न केही असर गरेकै हो त्यसले गर्दा हामीले यसलाई चाहिँ एउटा चाहिँ समस्याको रूपमा लिएर हामी आएर बस्छौँ भन्दा पनि यसलाई चाहिँ हामीले एउटा अपर्च्युनिटीको रूपमा
गरेर चाहिँ अब हामीलाई भोलि फ्युचरमा यस्तो खालको समस्याहरू आउँदा चाहिँ कसरी केयर गर्न सक्छौँ अथवा कसरी कन्ट्रोल गर्न सक्छौँ भनेर सोच्नुपर्छ। चार्जर चाहिँ मार्केट सेगमेन्टमा पनि हामी छुट्टिएर हेर्नुपर्छ। हामी चाइनामा मात्रै भर पर्नु हुँदैन थियो नि त, परेका पनि थियो नि त, त्यसले गर्दा चाहिँ अलिकति फरक फरक मार्केटहरूमा चाहिँ हामी सेगमेन्ट छुट्याएर फरक फरक ठाउँमा चाहिँ मार्केटिङ गरेर सबै टाइपको मार्केटलाई चाहिँ हामी चल्दो यो चलाउने खालको बारेमा सोच राख्नुपर्छ जस्तो मलाई लाग्छ। यो परिस्थितिले अलिकति केही पाठ पनि सिकाएको हो त्यसो भए? डेफिनेटली सिकाएको हो र तर हामी कर्पोरेट मोडेलले चाहिँ जुन हिसाबमा चाहिँ सुरुमै यसबारेको प्रिकर्सन लिएको एउटा जानकारी पनि दिएको छ र हामीलाई यसबारे देख्नु पनि पाएको छ जुन हिसाबमा चाहिँ लिनुपर्ने त्यो स्टापहरू लिएको छ र फ्युचरमा पनि अब हामीलाई कुन खालको समस्या आउन सक्छ भने हामी सधैँभरि अलर्ट रहनुपर्छ भन्ने कुरा चाहिँ पाठ सिकाएको छ। कोरोना भाइरसको महामारी बढेपछि चीनमा रहेका विद्यार्थी फर्काउन सरकारले तयारी तीव्र पारेको छ। परराष्ट्र मन्त्रालयको पहलमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सहित चीन स्थित नेपाली दूतावासले तयारी तीव्र पारेका हुन्। अहिले सबै सरकारवालाको समन्वयमा नेपाल फर्कन चाहने नागरिकको सूची संकलन भइरहेको छ। केही दिन लगतै उनीहरूलाई स्वदेश फर्काउन पर्यटन मन्त्रालयले चार्टर विमान पठाउने जनाएको छ। उनीहरूलाई सुरक्षित स्थानमा राख्नका लागि स्वास्थ्य मन्त्रालयले स्थानको खोजी गरिरहेको छ। कोरोना भाइरसले मुख्य प्रभाव पारेको वुहान लगायत चीनका अन्य शहरबाट 300 भन्दा बढ़ी नेपालीले स्वदेश फर्कने भन्दै दूतावासमा निवेदन दिएका छन्। पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले सम्पूर्ण प्रक्रिया केही दिनमै सम्पन्न गरेर स्वदेश फर्कन चाहनेलाई तत्काल फर्किने वातावरण निर्माणका लागि पहल भइरहेको बताउनुभयो। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले परोपकारका नाममा व्यापार गर्ने संस्थाको पहिचान गरी कार्यवाही गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले त्यस्ता संस्थाको अनुगमन र पहिचान गरी तत्काल कार्यवाही गर्न गृह मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र समाज कल्याण परिषदलाई निर्देशन दिएको हो। समितिले बालबालिकाको हकितका लागि खुलेका गैर सरकारी संस्थाहरूको कार्यशैलीमा पारदर्शिता कायम गर्न, पोषणको अवस्था सुधार गर्न, कुनै पनि कारणबाट बाल अधिकार खण्डित हुन नदिन र मर्यादित व्यवहार गराउन सूचनाको सम्बन्धी ऐन 2064 अनुसार हरेक 3 महिनामा अध्यावधिक विवरण अनिवार्य रूपमा प्रकाशन गराउने व्यवस्था मिलाउन पनि मन्त्रालयलाई निर्देशन दिएको छ। यस्तै नेपाल बाल संगठनलाई संघीय संरचना अनुसार परिवर्तन गर्नका लागि चल अचल सम्पूर्ण सम्पत्ति र बालबालिकाको संरक्षकत्व तत्काल महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय मार्फत ल्याउन पनि निर्देशन दिएको समिति सभापति निरुदेवी पालले जानकारी दिनुभयो। समितिले संघीय संरचना अनुसार बन्ने सम्पूर्ण बाल संरक्षण सम्बन्धी संस्थाहरूलाई बाल बालिका मैत्री बनाउने, न्यूनतम मापदण्ड पूरा गरेर मात्र स्वास्थ्य शिक्षा लगायतका न्यूनतम आधारभूत आवश्यकता पूरा गराउन पनि मन्त्रालयलाई निर्देशन दिएको छ। नेपाल बाल संगठन र सोही प्रकृतिका अन्य बालबालिका संरक्षण गर्ने संस्थासँग आबद्ध रहेका व्यक्तिलाई आबद्धता समाप्त भएको 5 वर्षसम्म बालगृह खोल्न र कुनै पनि आबद्धता कायम राख्न नपाउने व्यवस्था गर्न पनि समितिले सरकारलाई निर्देशन दिएको छ। सरकारी अभियान अन्तर्गत हात्तीपाइले रोग विरूद्धको औषधि 10 पटक खुवाइए पनि निवारण हुन सकेको छैन। सरकारले 6 वर्ष लगातार वर्षेनी औषधि खुवाउने अभियान थालेको र निवारण हुने प्रक्षेपण गरे पनि गण्डकी प्रदेशका लमजुङ, बागलुङ र पर्वतमा रोग निवारण हुन नसकेको हो। गण्डकी प्रदेशका 3 वटै जिल्लामा 11 पटक हात्तीपाइले विरूद्धको औषधि खुवाउने तयारी थालेको छ। सरकारले पहिलो पटक सन् 2003 6 वर्षसम्म नियमित औषधि सेवन गर्ने अभियान थालेको थियो। कम प्रभावित लमजुङमा भने सन् 2009 सन् 2015 सो कार्यक्रम लागू गरेको थियो। लमजुङमा सन् 2001 बेसलाइन सर्वे गर्दा प्रकोप दर 5.76% थियो। रोग नियन्त्रण हुन 1% भन्दा कम प्रकोप दर हुनुपर्नेमा लमजुङको प्रकोप दर हाल 2.82% छ। स्वास्थ्य कार्यालयका अनुसार रायनास नगरपालिकाको साविक चक्रतीर्थ गाविस र साविक धमिलीकुवा गाविसमा जिल्लामै सबैभन्दा धेरै हात्ती पाइलेका बिरामी छन्। स्वास्थ्य कार्यालय लमजुङका स्वास्थ्य अधिकृत अमर दवाड़ीका अनुसार नेपालको हात्ती पाइले रोगको प्रकोप दर 1.47% छ। यसको हिसाबमा लमजुङमा बढ़ी हो। नियमित अभियान सकिएर पुनः 4 वर्षपछि औषधि खुवाउँदा पनि लमजुङमा निवारण हुन नसकेको दवाड़ीले बताउनुभयो। सेन्टर फर हेल्थ एण्ड डिजिज स्टडीज नेपालका अध्यक्ष डाक्टर हिना श्रेष्ठले औषधि नखाइदिँदा यसको प्रकोप दर घट्न नसकेको बताउनुभयो। स्वास्थ्य कार्यालयका अनुसार यस वर्ष माघ 25 गते 1,59,878 जनालाई औषधि खुवाउने लक्ष्य राखिएको छ। काठमाडौँको चन्द्रगिरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत युवराज पौडेल घुस रकमसहित पक्राउ परेका छन्। अख्तियार दुरूपयोग अनुसन्धान आयोगको टोलीले अधिकृत पौडेल र उनका सवारी चालक सञ्जित दुलाललाई 1,00,000 रूपियाँ घुससहित पक्राउ गरेको हो। उनीहरूलाई चन्द्रगिरी 12 स्थित बलम्बु च्याउ सहकारी अगाडि जाँदै गरेको अवस्थामा पक्राउ गरेको प्रवक्ता प्रदीप कुमार कोइरालाद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। नगरपालिकाको सूचना संचार तथा प्रसारण गर्ने प्रयोजनका लागि सम्झौता गरी विनियोजन भएको रकम मध्येबाट अधिकृत पौडेलले घुस माग गरेको उजुरीका
आधारमा अख्तियारको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। अधिकृत पौडेलले घुस बापतको पैसा लिनका लागि आफ्ना सवारी चालक सञ्चित दुलाललाई पठाएको विज्ञप्तिमा उल्लेख छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। बढ्दो सवारी दुर्घटना न्यूनीकरणका लागि सल्यानको छिन्चु सल्ली बजार जाजरकोट सड़कमा प्रहरीले टाइम कार्ड लागू गरेको छ। जिल्ला प्रहरी कार्यालय सल्यान र जाजरकोटको सहकार्यमा सो सड़क खण्डमा टाइम कार्ड लागू गरिएको हो। सड़क साँगुरो र जीर्ण बनेका कारण दुर्घटना बढ़ेको भन्दै न्यूनीकरणका लागि सो व्यवस्था गरिएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी नायब उपरीक्षक ढकेन्द्र खतिवड़ाले बताउनुभयो। बलात्कार गरी फरार रहेका एकजनालाई प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको छ। धादिङको गजुरी गाउँपालिका 8 बस्नेत गाउँका हरिकृष्ण भनिने हेमन सिंह बस्नेतलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले पक्राउ गरी आवश्यक कार्यवाहीका लागि जिल्ला प्रहरी कार्यालय धादिङ पठाएको छ। बस्नेतले गत जेठ 14 गते गजुरी 8 हलेदे खोलाकी 16 वर्षीय युवतीलाई उनकै घरमा जबरजस्ती प्रवेश गरी बलात्कार गरेको आरोप छ। त्यसैता फरार रहेका उनी भारतका विभिन्न ठाउँमा लुकेर बसेको र नेपाल फर्किएर वैदेशिक रोजगारीको सिलसिलामा कुवेत जान लाग्दा विमानस्थलबाटै नियन्त्रणमा लिएको सीआईबीका प्रवक्ता बेलबहादुर पाण्डेले जानकारी दिनुभयो। ठूलो परिमाणमा गाजासहित प्रहरीले 6 जनालाई सिन्धुलीबाट पक्राउ गरी आज सार्वजनिक गरेको छ। हरिहरपुरगढ़ी 7 केमनचुलीको कच्ची सड़कबाट 3 मोटरसाइकलमा अवैध रूपमा सर्लाईतर्फ लैजाँदै गर्दा 55 किलो गाजासहित 6 जना पक्राउ परेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी श्यामबहादुर खत्रीले जानकारी दिनुभयो। गाजासहित हरिहरपुरगढ़ी गाउँपालिका 7का 18 वर्षीय सन्तोष स्याङतान र आकाश बल, 24 वर्षीय अंकित मोक्तान र 24 वर्षका सरोज स्याङतान, मरिड गाउँपालिका 2का 35 वर्षीय तिलक ध्वज मोक्तान र सर्लाहीको बागमती नगरपालिकाका 24 वर्षीय श्रवण कुमार वाइवा पक्राउ परेका हुन्। उनीहरूले प्रयोग गरेको 3 थान मोटरसाइकल, 6 थान मोबाइल एवं केही नगद पनि प्रहरीले बरामद गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। चीनसँगको सीमानाका बन्द गर्न माग गर्दै हङकङका सयौं स्वास्थ्य कर्मी आन्दोलनमा उत्रिएका छन्। अहिलेसम्म 15 जनामा भाइरसको संक्रमण पुष्टि भएको हङकङमा स्वास्थ्य सतर्कता अपनाउन सरकारलाई दबाव दिन प्रदर्शन चर्किएको हो। बढ़दो संक्रमण फैलिन नदिन सीमानाका बन्द नगरिए कड़ा हड़तालमा उत्रने चेतावनी समेत उनीहरूले दिएका छन्। सरकारले सूचना लुकाएको उनीहरूले आरोप लगाएका छन्। वुहानबाट शुरू भएको नोभेल कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 362 पुगेको छ। गत डिसेम्बरमा पहिलो पटक संक्रमण मर्ड देखिए यता हिजो बिहानसम्म चीनमा मात्रै 361 जनाको मृत्यु भइसकेको चीनको राष्ट्रिय स्वास्थ्य आयोगले जनाएको छ। मृत्यु हुने मध्ये अधिकांश हुबेई प्रान्तका छन्। चीन बाहिर मृत्यु फिलिपिन्समा 1 जनाको मृत्यु भएको छ। यस्तै संक्रमितको संख्या चीनमा मात्रै 17,205 पुगेको छ। चीनको वुहानबाट शुरू भएको कोरोना भाइरस अहिले विश्वका विभिन्न 27 मुलुकमा 179 जनामा देखिएको छ। अफ्रिकी मुलुक बुर्किना फासोमा हतियारधारी समूहको आक्रमणबाट 20 जनाको मृत्यु भएको छ। सेनो प्रान्त स्थित लामडा मोल गाउँमा हतियारसहित मोटरसाइकलमा आएको समूहले अन्धाधुन्ध आक्रमण गरेको हो। सशस्त्र समूहसँगको लड़ाईमा त्यहाँको सरकारलाई सघाउन थप 600 सैनिक पठाउने फ्रान्सको निर्णय लगतै आक्रमण भएको बीबीसीले उल्लेख गरेको छ। फ्रान्सले थप सैनिक पठाएसँगै बुर्किना फासोमा तैनात फ्रान्सेली सैनिकको संख्या 5,000 नाग्नेछ। बुर्किना फासोमा सन् 2012 यता सशस्त्र द्वन्द जारी छ। सो द्वन्दका कारण गत वर्ष मात्र 4,000 बढ़ीको मृत्यु भएको थियो। अब खेल प्रसंग। जावलाखेल युथ क्लबले 37 डिभिजन लीग फुटबलमा 4 जित दर्ता गरेको छ। ललितपुरको सादो बाटो स्थित एन्फा मैदानमा आज भएको पहिलो खेलमा ब्रिगेड बोइज क्लबलाई 1-0 पराजित गर्दै जावलाखेल 15 अङ्कमा तालिकाको 6 स्थानमा उक्लिएको छ। हारपछि पनि ब्रिगेड भने 8 अङ्कमा 11 स्थानमा कायम छ। जावलाखेलको जितमा खेलको 32 मिनटमा सुजित बुढाथोकीले निर्णायक गोल गरे। लीगमा अहिले मनाङ मर्स्याङदी र च्यासल युथ क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। खेलमा पहिलो हाफ जारी छ। उपाधि होडमा रहेको मनाङ अपराजित कायम राख्दै 6 जितको खोजीमा हुँदा 10 स्थानमा रहेको च्यासल 1 स्थान सुधारको योजनामा छ। साथी बासु र म प्रतीक्षा विदा हुन्छौ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।